हेलो गाइस, यस म गएको भिडियोको अपार सफलतापछि म फेरि आइसकेको छु एउटा नयाँ भिडियो लिएर। एनर्जी एनर्जी एकदमै छ ममा, एनर्जीको कुनै कमी छैन। ओके, लेट्स स्टप दिस सिट। हेलो एभ्रीवन, इट्स मी सुशान्त एन्ड वेलकम टु आवर च्यानल सुशान्त साउथ। र फेरि राइडरले हग्यो, राइडर स्क्वाडले फेरि हग्यो के। सो अब म आउनै पर्यो। सो हे फ्यान, वाट्स अप? सो गाइस, मैले प्रिभियस भिडियोमा भनेकै थिएँ हाम्रो राइड स्क्वाडको लास्ट भिडियो हुन्छ र मेरो पनि। भाइ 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 भाइ, के गरेको यो टिकटकरको रोस्ट भिडियो हो नि त, त्यही भएर कपडा चेन्ज गरेर हल्का फिल दिएको क्या हजुरहरूलाई। राइडर स्क्वाड वाज माई वान अफ द फेभरेट स्क्वाड के, मेरो लागि एकदमै क्लोज टु माई हार्ट। तर मैले कुनै पनि क्रेडिट लिन्न होइन, मैले गर्दा छोड्यो भनेर मैले कुनै पनि क्रेडिट लिन्न, मैले गर्दा छोड्यो मैले भन्दैन नाइ भयो बस बस। तर राइडर स्क्वाडले धेरै भ्युज पनि दियो मलाई, त्यसमा पनि आभारी छु, किनभने ममा त कुनै ट्यालेन्ट जो छैन, तिनीहरूलाई युज गरेर हामीले भ्युज कमाएको, हामीमा त के ट्यालेन्ट छ र। अब यसो समाचार सुनिदिनुहोस् है हाम्रै वेमा। हेडी स्क्वाडले टिकटक बनाउन छोडेपछि 7-8 पढ्ने नानी बाबुहरू अनसनमा, उनीहरूले भने राइडर स्क्वाड टिकटकमा नआउँदासम्म हामी 2 थाल भन्दा बढी भात खाने छैनौ। निपा निपीहरू भने आफ्नो चुरा फोडेर सिन्दुर पुसेर टिकटकमा आतंक आन्दोलन र हेसट्याग त यसरी युज गरिरहेका छन् जति त हाम्रो काला पानी लिपुलेकको लागि पनि भएको थिएन। राइडर स्क्वाडको लागि हेसट्याग त यिनीहरूले यति धेरै युज गरेछन्, त्यति हेसट्याग त अमिर सिद्दिकीले इन्स्टाग्राम पोस्टमा पनि गर्दैन। #into100 राइडर स्क्वाडलाई फिर्ता ल्याउनको लागि 4-5 निबीहरू सडकमा उत्रिए, तर मिमरहरूले भने हामीलाई 1 महिनालाई खर्च पानी पुग्छ भन्ने कुरा जनाएका छन्। अब सुन्नुहोस् खेलकुद समाचार। आइतबार साँझ फुटबल खेल्दा नलाग्नु पर्ने ठाउँमा लागेर तिनले टिकटक छोडेका हुन् भन्ने कुरा खेलकुद मन्त्रालयले जनायो, तर निबा निबीहरू भने चिसो टालो लिगेर घाउ सेक्न पुगिसके। तर टिकटक एपले भने यसमा विपरीत धारणा राखेको छ। टिकटक एपले भन्यो यिनीहरू भए पनि नभए पनि हामीलाई घन्टी फरक पर्दैन भन्यो। टिकटक एपलाई त राइडर स्क्वाड के हो र कहाँबाट जन्मियो यो स्क्वाड केही पनि थाहा रहन्छ। तर निबा निबीहरूको चटक देखेर टिकटक एपका मालिक पनि सर्च गर्न बाध्य भए। सर्च गरेपछि तिनले राइडर स्क्वाडको भिडियोहरू हेरे, तर अहिले भने तिनी कोमामा छन्। नमस्कार साथीहरू, आजको लागि समाचार यति नै, फेरि आउनेछु अर्को समाचार लिएर। त्यही दिनजेलसम्मको लागि मेरो एटिट्युडले गर्दा हुने सरी होइन, सबजनालाई म सरी भन्छु। एन्ड यस्तो हेट अब हामी गइसकेपछि पनि यस्तो हेट प्लिज गाइस, यिनीहरूको चटक र सिम्प्याथी बटुल्ने खेल देखेर मेरो दिमाग घुमिसक्यो है। यो भिडियो हेरेपछि कसम मलाई टिट लाएर आएको थियो के, राइडर पर्सनलाई देखेर होइन, त्यो ब्याकग्राउन्ड म्युजिक सुनेर। भाग्य नेउपा नै भन्दा नि तगडा है यार ब्याकग्राउन्ड म्युजिक त। एन्ड लाइक अब बादलले मात्र होइन, हामी सबै राइडर स्क्वाडले नै टिकटक रिलिज गर्छौँ र टिकटक नै छोडिदिन्छौँ। बिचार त्यो पछाडिको भाइको रियाक्सन हेर्न, हिबी लाइक के भन्दैछ, यो त स्क्रिप्टमा चाहिँ थिएन। कति इनोसेन्ट फेस यार बिचरा। तर यो इनोसेन्ट फेस हाम्रो र मिमरहरूको लागि होइन, यो सिर्फ भाग्यदायीको लागि मात्र काम लाग्छ। सो गाइस, अब हजुरहरूको हातमा हो, हामी के गरौँ के नगरौँ, हामीले पब्लिकले नै हामीले यहाँसम्म कुराको ओभरएक्टिङ गर्दा साला ओभरएक्टिङ के होला। अब तेरे को बराबर होता नहीं क्या बोलने को, चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओवर एक्टिंग के वजह। 50 मात्र हैन, जति काटे पनि कम हुन्छ के यसमा त। तर साच्चै भन्नु पर्दा नि हैन, मलाई बहुत खुशी लाग्छ, मलाई बहुत खुशी लागेको छ राइडर स्क्वाडले टिकटक छोड्यो हैन, बहुत बहुत हृदयदेखि म खुशी छु। के भ राइडर स्क्वाडको अर्को भिडियो आएको छ अरे, के भन्छ ल हेर्दै हालौँ न त के होइन। हेटर्स हेटर्सहरू त पुरा रिप बादल रिप राइड स्क्वाड, तिनीहरू डराएर भागे थियो, केही होइन ब्रो, तिमीहरूको कारणले हामीलाई केही बाँचेन डु। ए भाइ, हिपोक्रेसी कि बिसीमा हो ती, के भन्छ यार, मजाक मजाकको नि हद हुन्छ नि यार, आफ्नै बोलीको ठेगान छैन अब के भन्छ। तर मलाई कसम भन, पहिल्यै थाहा थियो कि यिनीहरूले 1-2 दिनमा भिडियो हालिहाल्छन् भनेर, किनभने अरू प्लेटफर्ममा टिक्नलाई त ट्यालेन्ट चाहियो नि, यिनीहरूले देखाउने भनेको टिकटकमा मात्रै हो, देखाउने मिन्स त्यो होइन कि देखाउने ट्यालेन्ट ट्यालेन्ट ओके ओके के
गाइस अबदेखि हाम्रो भिडियो आउँदैछ गाइस। ए यार भिडियो बनाउँछम रे, आजसम्म चाहिँ तिमीले के बनाथ्यौ के? आजसम्म तिमीले भिडियो बनाए थिएनौ है? आजसम्म त तिमीले मुभिङ फोटो देखाइरहेको थियौ यार। के भन्छ नि यार, एउटा कुरा गर्नु नि। हेलो गाइज, इट्स मी राइडर पर्सन फ्रम राइडर स्काई। हामी चाहिँ सबको छुतिया काट्न आएको, हामी एउटा कुरा भनेर सिम्प्याथी गेम गर्छु, अनि त्यसपछि हामी टिकटक छोड्न आउँछ, अनि फेरि टिकटकमा आउँछ, त्यसपछि फेरि छोड्छ, फेरि आउँछ, मान्छे बदल्दै जान्छ, फेरि आउँछ, फेरि जान्छ। 10 वर्षसम्म कुकुरको पुच्छर ढुम्रोमा राखे पनि त्यस्तै हो होइन? त्यसरी नै यिनीहरूले टिकटकमा मात्रै होइन, जुन प्लेटफर्ममा भए पनि हग्न छोड्नेवाला छैनन्। फेसबुकमा आएर पनि यिनीहरूले हग्ने हो, इन्स्टाग्राममा गएर पनि हग्ने हो, जहाँ गएर पनि यिनीहरूले एट द इन्ड अफ द डे यिनीहरूले ओभरअल हग्ने जो खुले में हगना बंद करो, बाहर में जो हगेगा अपना गुं खाएगा। भर्खरै हाम्रो पर्सन जीले छोड्छु भन्नुभएको थियो, 10 वटा भिडियो त हिजो हालिसक्नु भयो उहाँले। उहाँले हामीलाई के भन्न खोज्नु भएको? हल्का हेटर्सलाई त उहाँले आहा तगडै जवाब दिनुहुन्छ हेटर्सलाई त। वा हजुरले हेर्नु न राइटर पर्सनको भिडियो, मैले हेर्दैन, कसले हेरिरहेछ कि, कसले हेरिरहेछ? हो तिमुरले हेरिरहेछ यो भिडियो। म कमेन्ट गर्न थालेछ होइन, मलाई थाहा छ तिमीले हेरिरहेको छु। सो गाइज, हजुरहरूले यस्तो सपोर्ट देखाइदिनु भयो, लभ यु अल होइन गाइज? सपोर्ट कसले देखायो? 4-5 जनाले सपोर्ट देखायो भन्दैमा फेरि टिकटकमा आउने हो त? तिम्रो नआए पनि टिकटक एप चलेकै थियो के अरे? गएको यस्तो खुसी थियौँ हामी, केही भएन, अब जे गरिरहेको छौ गर यार, भयो बस। योभन्दा बढी स्क्रिप्ट लेख्न सकेन, त्यसपछि के भन्ने थाहा? भयो भयो, मलाई पुग्यो गाइज, आजलाई पुग्यो मलाई। फेरि भिडियो अर्को भिडियोमा भेट हुनेछौँ, त्यति जेलसम्मको लागि हस्त, जय नेपाल। द्याट वाज द इन्ड अफ द भिडियो गाइज। भिडियो कस्तो लाग्यो? अभियसली मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस्, र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, अनि बाई गाइज, जय नेपाल, बाई। निभादेखि निभिसम्म निभिदेखि निभासम्म, अरूले त हुँदै हुन निभि नभए हुँदै हुन, राइडर केटो म, राइडर केटो म। हेलो गाइस, हेलो गाइस, आई एम सनी लियोनी। म केपीओलीको लकडाउनको निर्णयदेखि धेरै खुसी छु, तर केपीओलीले नेट फास्ट गरिदियो हुन्थ्यो नि यार, अहिले नै त्यो नेट लास्ट स्लो भयो कि यार, एउटा भिडियो तरी अपलोड गरिदियो प्लिज प्लिज। फास्ट नेटको सब्सक्रिप्सन लिनुपर्छ, 10 MBPSको लेसी त्यस्तै हो, बिचरा नेट स्लो भएर होइन भिडियो नि हाल्न पाउनु भएको छैन है, त्यहाँ कति तडपिरहे होला नि, टाइम टाइममा भिडियो दिएन भने त तिनीहरूको हालत त खराब हुन्छ त।